त्रिभुवन विश्वविद्यालयको रिक्त उपकुलपति पदको नियुक्तिका लागि दोस्रो पटक दरखास्त आह्वान खुल्ला भएको छ। यसअघि गत शुक्रबार आह्वान गरिएको सूचनाको चौतर्फी आलोचना भएपछि प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले विज्ञापनमा कसैलाई पनि बन्देज नहुने गरी फराकिलो मापदण्ड राखेर अर्को सूचना प्रकाशन गर्न निर्देशन दिएका थिए। विश्वविद्यालयको पदाधिकारीहरूमध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको बेहोरा खुलेको विवरण प्रमाणित प्रतिलिपि पेश गर्नुपर्ने लगायत विभिन्न मापदण्डप्रति आलोचना भएको थियो। अब योग्य र इच्छुक उम्मेद्वारले सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र दरखास्त दिन सक्नेछन्। सोमबार प्रकाशित भएको दोस्रो सूचनामा उपकुलपतिका लागि इच्छुक र योग्य व्यक्तिबाट त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि 2080 बमोजिम दरखास्त दिन भनिएको छ। कार्यविधि अनुसार इच्छुक उम्मेद्वारले कुनै पनि राजनीतिक दलको सदस्य नरहेको सो घोषणा पत्र समेत आवेदनका साथ बुझाउनु पर्नेछ। त्यस्तै त्रिभुको रिक्त उपकुलपति पदमा प्राध्यापकले पनि प्रतिस्पर्धा गर्न पाउने भएका छन्। आवेदक बीच शैक्षिक योग्यता, अनुभव, पुस्तक प्रकाशन, विश्वविद्यालय सम्बन्धी सोचपत्र र व्यावसायिक कार्य योजनाको प्रस्तुतिकरणमा 100 अङ्कमा प्रतिस्पर्धा गराइने कुरा कार्यविधिमा उल्लेख गरिएको छ। राजनीतिक भागभण्डाले थिलथिलो बनेको शैक्षिक संस्थामा योग्यताका आधारमा त्रिभुवनको उपकुलपतिका लागि खुल्ला प्रतिस्पर्धा हुन लागेको यो पहिलो पटक हो। त्रिभुवन विश्वविद्यालयबाट नै राजनीतिक भागभण्डाको अन्त्य गर्ने माग गर्दै नेपाली काङ्ग्रेस विद्यार्थी संगठन नेबिसङ म्याग्दी बहुमुखी क्याम्पस मूल इकाइले प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र समेत पठाएका थिए। विश्वविद्यालयमा राजनीतिक भागभण्डाका कारण शैक्षिक गतिविधिमा असर परेको भन्दै विद्यार्थीहरूले समेत असन्तुष्टि जनाउँदै आएका छन्। यसअघि त्रिभुवन विश्वविद्यालयको 49 औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै त्रिभुवनका कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले अब राजनीतिक भागभण्डा भन्दा पनि योग्यताका आधारमा उपकुलपतिको नियुक्ति गर्ने प्रतिबद्धता जनाएका थिए। देशभित्र र विश्वभरि रहेका विज्ञ नेपालीहरूलाई विशेष आह्वान पनि गर्दछु, राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयमा भागभण्डा होइन मेरिटको आधारमा नियुक्तिका लागि अग्रसर हुन अपिल गर्दछु। शिक्षा व्यक्तिको जीवन, राष्ट्रको उन्नति र समग्र समाजको अग्रगतिका लागि हुनुपर्दछ र त्यस्तो शिक्षा प्राप्त गर्ने अवसर सबैलाई प्राप्त हुनुपर्दछ। त्यसै भएर कतिपय विकसित देशहरूमा आधारभूत शिक्षा मात्र निःशुल्क होइन, विश्वविद्यालय शिक्षा पनि सर्वसुलभ बनाइएको छ। विगत 2 महिनादेखि त्रिभुवनमा उपकुलपतिको पद रिक्त छ। गत कार्तिक 17 गतेदेखि धर्मकान्त बास्कोटाको कार्यकाल सकिएसँगै त्रिभुवनमा उपकुलपतिको पद खाली छ। अहिले रेक्टर शिवलाल भूषालले निमित्त उपकुलपतिको जिम्मेवारी सम्हाल्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।